हामीले यो नगरपालिकालाई नै अझ राम्रो सुन्दर अझ राम्रो बनाऊँ। सबै वडाहरूमा अहिलेसम्म सबै वडाहरूमा हामीसँग पिचको होइन बाटोको यातायातको पनि अहिले समस्या छ। अलि राम्रो बस्तीहरू विकास गरौँ। नगरपालिकालाई नगरपालिका जस्तो आवेदनभन्दा 3 गुणा बढीकोसम्म आवेदन पऱ्यो कि मागभन्दा। यो ज्वलन्त समस्यालाई चाहिँ कसरी समाधान गर्ने त? एकदमै रोजगारीमा हामीले फोकस गर्नै पर्छ। रोजगारी सिर्जना नगरिकन काम हुँदैन। बाहिरबाट ल्याएको चिजहरूलाई जुन खाने, बाहिरबाट ल्याएको चिजलाई उपयोग गर्ने जुन किसिमको हाम्रो चाहिँ संस्कृति छ, संस्कार बनिसकेको छ, त्यसलाई अन्त्य गर्नुपर्छ। स्थानीय उत्पादनमा जोड दिनुपर्छ। उत्पादन गरेको वस्तुलाई बजारमा लाने, नभए नगरपालिकाले किनिदिने, खरिद बिक्रीको व्यवस्था मिलाइदिने र उनीहरूको लगानीलाई सुनिश्चित गर्नुपर्छ। हामीले आन्तरिक उत्पादनमा फोकस गरेनौँ भने, आन्तरिक उत्पादनलाई बढाउनुतिर लागेनौँ भने बाहिर जाने नै हुन्छ। हामी गरिबी भइरहेको छौँ। नमस्कार, म अमरराज नहर्कीको। आज मैले सवाल जवाफको लागि निम्ताएको छु समाजशास्त्री डाक्टर शेषरमण न्यौपाने। डाक्टर शेषरमण न्यौपाने सर, तपाईँ राजनीतिमा आउनु पर्नुको कारण चाहिँ के हो? सबै नीतिहरूको नीति राजनीति हो। जबसम्म राजनीतिलाई हामीले सफा राम्रो बनाउन सक्दैनौँ तबसम्म अरू कुनै पनि विकास निर्माणका लागि लिने नीतिहरूले काम गर्न सक्दैनन्। हजुर। त्यसैले राजनीतिप्रतिको जुन एउटा पढे लेखेको वर्गहरूको राजनीतिप्रति उनीहरूको वितृष्णा छ, त्यसले गर्दा पनि राजनीति बिग्रेको हो। त्यसैले राजनीति अरू सबै कुराहरूलाई विकास निर्माण गर्ने कुरालाई सुधार गर्नको लागि सबभन्दा पहिला राजनीतिलाई सुधार गर्न जरुरी छ। तपाईँ नेपाली काङ्ग्रेसको तर्फबाट व्यास नगरपालिकाको मेयरमा आकाङ्क्षी हुनुहुन्छ। तपाईँको उम्मेदवारी चाहिँ किन हो त? वास्तवमा मैले चाहिँ यो व्यास नगरपालिकालाई एकदम राम्रो बनाउनुपर्छ भन्ने मलाई लाग्छ। 50 वर्ष अगाडि हामीले जुन एउटा योजनाबद्ध हिसाबले अहिलेको 2 वडाहरू 2 र 3 का केही भागहरू जुन योजनाबद्ध हिसाबले विकास भएको थिए, त्यसपछि हामीले के गर्न सकेनौँ। त्यस कारण 2-3टा अरू थप आवास त्यस्ता विकासका योजनाहरू ल्याउनुपर्छ, आवास योजनाहरू ल्याउनुपर्छ, बजारहरू निर्माण गर्नुपर्छ। प्रत्येक वडाहरूमा पनि त्यस्तै खालको राम्रो ठाउँहरू हेरेर बस्तीका विकास गर्नुपर्छ र अलिकति व्यवस्थित बसोबास पनि हामीले गर्न सकेनौँ। अरू पूर्वाधारहरू पनि त्यस्तै भए। शिक्षाको लागि धेरै राम्रो नगरपालिका हो हाम्रो, धेरै अगाडि धेरै विद्यालयहरू खुलेको हो, तैपनि हामीले यसलाई शिक्षाको हबको रूपमा पनि विकास गर्न सक्थ्यौँ। स्वास्थ्यमा पनि हाम्रो कमजोरी छ। केही समस्या पऱ्यो भने भरतपुर जानु पर्यो, पोखरा जानु पर्यो, काठमाडौँ जानुपर्ने छ। धेरै कुराहरू यस्ता कुराहरू छन् जुन हामीले गर्न सकेनौँ। त्यो हेर्दाखेरि मलाई लाग्छ कि मैले लामो समयसम्म स्थानीय तहको लागि काम पनि गरेको कारणले मैले राम्रो गर्न सक्छु र आफ्नो ठाउँमा केही गर्नुपर्छ भन्ने हिसाबले पनि म व्यासनगरको मेरो आकाङ्क्षी हो र लाग्छ मलाई पार्टीले चुनाव टिकट दिन्छ र म अगाडि बढ्छु भने। सर, व्यक्तिभन्दा पार्टी ठुलो हुन्छ। यदि पार्टीले तपाईँलाई चाहिँ टिकट दिएन भने, जब 1 दर्जन भन्ने आकाङ्क्षी छन्, दिएन भने चाहिँ तपाईँको स्वतन्त्र उम्मेदवारी हुन्छ कि हुँदैन त? नै, अब अहिले मैले त्यस्तो भन्नु हुँदैन होइन। अब हामी पार्टीका सदस्य हौँ, पार्टीका हरेक कुराहरूलाई हामीले मान्नुपर्छ भनेर भनेका छौँ र अब स्वतन्त्रको कुरा चाहिँ अलिकति दबाब मलाई नआएको होइन, दबाब आइरहेछ। तिमी जस्तो मान्छे, बुझेको मान्छे, अब स्थानीय स्तरमा चाहिँ व्यक्ति हेर्नुपर्छ, पार्टी भन्दा पनि व्यक्ति हेर्नुपर्छ। तिमी यदि योग्य हौ, तिमीले राम्रो गर्न सक्छौ, तिमीसँग त्यस्तो खासमा दूरदृष्टि भिजन छ भने तिमी चाहिँ स्वतन्त्र पनि हुनुपर्छ भन्ने कुरा एउटा कोणबाट नउठेको चाहिँ होइन। त्यसको बारेमा अहिले सोचिसकेका छैन। डाक्टर साहब, तपाईँले यो भन्नु समाजशास्त्रमा PhD गरेको मान्छे, तपाईँले धेरै राजनीति बाहेक अन्य क्षेत्रहरूमा पनि अवसर हुन्थे। राष्ट्रिय योजना आयोग होस् या अन्य विज्ञ समूहमा प्रधानमन्त्री अथवा मन्त्रीहरूको सल्लाहकार पनि बस्न सक्नुहुन्थ्यो। त्यसमा किन नबसिकन यता आउनु भएको हो? होइन, यस्तो छ। अब आफ्नो रुचिको विषय हो। मैले धेरै समयसम्म नगरपालिका जिल्ला विकास समितिको कार्यकारी महासचिव भएर पनि काम गरेँ। राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा योजनाका काममा धेरै एउटा अनुभव हासिल गर्ने पनि मलाई अवसरहरू मिल्यो। यस्तो सबैलाई मिल्दैन होइन। पढ्नमा पनि मैले अब नेपालबाट नै गरेँ, विद्यावारिधि गरेँ समाजशास्त्रमा। त्यस्तो अवसर पनि अरूलाई मिल्दैन र मलाई चाहिँ राजनीतिमा आउने र राजनीतिबाट चाहिँ विकास निर्माणलाई त्यो आफ्नो अनुभव र यो सबै कुरालाई जोडेर चाहिँ अगाडि जानुपर्छ भन्ने हिसाबले मेरो उम्मेदवारी हो। र के प्रश्न थियो रे? यो अलिकति गडबड पनि होइन। अब तपाईँ समाजशास्त्री मान्छे त धेरै कुरामा छ नि त अवसर त। योगदान राष्ट्रलाई त अन्य क्षेत्रबाट दिन सक्नुहुन्थ्यो राजनीतिमा। यस्तो छ। मैले चाहिँ राजनीतिभन्दा अर्को विकल्प मैले सोचिनँ। पहिला त काम गर्ने क्रममा गरियो। अझै पनि त्यस्तो अवसरहरू आउन सक्छन्, तर सबभन्दा पहिला राजनीतिबाटै सुरुवात गर्नुपर्छ भन्ने हो। र राजनीतिबाट सुरुवात नभइकन अरू जतिसुकै काम गरेर पनि राम्रो हुँदैन। र हाम्रो यो जुन पछिल्लो समयको राजनीतिमा एउटा विकृति आएको छ, सिद्धान्तहरू
सिद्धान्तहरूलाई मान्छेले बिर्सेर एउटा राजनीतिलाई जसरी हुन्छ स्वार्थका हिसाबले पदमा जाने र सुविधा लिने हिसाबले लिइरहेका छन्। त्यस कारणले राजनीतिलाई नै सुधार गर्नुपर्छ भन्ने नै कारणले म आउन लागेको र अरू अवसरहरूसँग मलाई खासै मोह पनि छैन। सर, अब राजनीतिमा अब यो पालो पाउनु धेरै गाह्रो छ। तनहुँ काङ्ग्रेसमा आकाङ्क्षीहरू धेरै हुनुहुन्छ। वर्षौँदेखि 20औँ वर्षदेखि झोला भिरेका व्यक्तिहरू पनि हुनुहुन्छ। होइन, यसपटक चाहिँ तपाईँ अब पछाडि हट्नुहोस्, सल्लाहकार दिनुहोस्, सल्लाहकार बन्नुहोस् भने अब के गर्ने त? होइन, त्यो के हो भने यो चाहिँ एकदम टेक्निकल प्राविधिक पद हो नगरपालिकाको नगर प्रमुख भनेको। यसमा प्रशासनिक ज्ञान पनि हुनुपर्छ, योजना सम्बन्धी जानकारी पनि हुनुपर्छ र यो संस्थालाई कसरी न्याय गर्ने भन्ने हिसाबले राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा चिनाउने खालको एउटा क्षमता पनि त्यो हिसाबले हुनुपर्छ। हो, राजनीतिमा काम गरेका होइन दाइहरू अग्रजहरू हुनुहुन्छ, त्यसलाई मैले अन्यथा भन्न मिल्दैन। म पनि 2036 सालदेखिको नेविसन हो, 2048 सालदेखिको नेपाली काङ्ग्रेसको क्रियाशील सदस्य हो। पार्टीका हरेक गतिविधिहरूमा, हरेक निर्वाचनहरूमा म त्यतिकै सक्रिय छु। त्यस कारणले म पनि नयाँ मान्छे होइन। केही दाइहरू अग्रज हुनुहुन्छ, उहाँहरूको पनि सम्मान गर्दै यो पदको लागि चाहिँ तिमी योग्य हो भनेर उहाँहरूले छोडिदिनुहुन्छ र मैले पाउँछु पनि भन्ने मलाई लाग्छ। शेषर नेपाली, मैले यो पनि भनिदिनुहोस् न, अब बाहिर बसेर पर्दा पछाडि बसेर पनि सहयोग गर्न सकिन्छ भन्ने कुराहरू आइरहँदाखेरिमा यदि तपाईँ ल ठिक छ, पार्टीले चुनाव दिएर टिकट पाएर विजयी हुनुभयो भने तपाईँले देखेको चाहिँ कस्तो सपना चाहिँ व्यासनगर? धेरै राम्रो कुरा प्रश्न गर्नुभयो। मैले व्यास नगरपालिकालाई एकदम सुन्दर नगरपालिकाको रूपमा मैले विकास गर्छु। यो देशकै एकदम केन्द्रबिन्दुमा रहेको नगरपालिका हो होइन। पूर्व पश्चिम राजमार्ग होइन, पूर्व पश्चिमको हिसाबले पनि हामी बिचमा छौँ होइन, पृथ्वी राजमार्गको हिसाबले पनि हामी पहुँचमा छौँ। हरेक हिसाबले पहुँचमा भएको नगरपालिका होइन, ठाउँ हो। हामी यस्तो राम्रो सुन्दर ठाउँमा बसेका छौँ। यहाँ पर्यटकीय सम्भावनाहरू पनि त्यत्तिकै छन्। अरू कृषिका विकास गर्न सकिने पनि छ, शिक्षाको त्यस्तै छ, स्वास्थ्यको त्यस्तै छ। धेरै कुराहरू हामीले गर्नुपर्ने छ र मैले काम सुरुवात गर्दा चाहिँ सबभन्दा पहिला सुरुवात चाहिँ आवासबाट गर्छु। वीरगञ्ज, हजुर, तपाईँ वीरगञ्जमा पनि काम गर्नु लामो समयसम्म? मलाई व्यास भन्दाखेरि मलाई वीरगञ्जको नाम आउँछ, किनभने मैले वीरगञ्ज महानगरपालिकामा धेरै समय काम गरेँ। मलाई वीरगञ्जको धेरै माया पनि छ। त्यस कारणले मलाई अब यसलाई चाहिँ अरू 2-3टा सहर तुरुन्तै बसाउने हिसाबले आवास योजनामा चाहिँ म सुरु गर्छु। अब बजारभित्र जुन हिसाबले अहिले ट्राफिकको यस्तो समस्या छ, हामीले 2 पाङ्ग्रे 4 पाङ्ग्रे गाडीलाई उतै राखेर 2 व्यक्ति मात्रै हिँड्नुपर्ने स्थिति छ। त्यस कारणले 2-3टा, कम्तीमा 3टा योजना चाहिँ तुरुन्तै फर्स्ट डेमा पहिलो निर्णय नै मैले 3टा आवास योजनाहरू बनाउने, 3टा चाहिँ सहर बसाउने, सेटेलाइट सिटीहरू चाहिँ बसाउने मैले पहिलो निर्णय मैले त्यो गर्छु। त वीरगञ्ज महानगरपालिकाको कुरा गरिरहँदाखेरिमा त्यहाँको बसाइबाट चाहिँ हामीले सिक्ने पाठ चाहिँ के होला? त्यहाँ वीरगञ्ज चाहिँ हरेक हिसाबले त्यहाँ एउटा समथर छ, समथर भूमि भएको हुनाले विकासलाई अब अरू पूर्वाधारहरूको लागि धेरै सजिलो छ। तर त्यहाँको सबभन्दा समस्या भनेको सरसफाइको छ, किनभने पानी सरेर बगेर नजाने कारणले सरसफाइ त्यहाँको अर्को ठुलो समस्या छ। त्यहाँको ढल निकासको समस्याहरू छन्, त्यहाँ अलिक फरक किसिमको समस्या छन्, हामीसँग फरक किसिमको समस्या छन्। त्यस कारणले त्यहाँबाट पनि त्यहाँको मैले लामो समयसम्म झन्डै 20 वर्ष मैले वीरगञ्जमा बसेर त्यहाँबाट सिकेको अनुभवको आधारमा पनि मैले यो नगरपालिकालाई, व्यास नगरपालिकालाई अझ समृद्ध राम्रो बनाउने कुरामा काम गर्न सक्छु। मलाई यो पनि भनिदिनुहोस् न, तपाईँले नेपाली काङ्ग्रेसको व्यासनगर सभापतिमा आकाङ्क्षा व्यक्त गर्नुभएको थियो, पत्रकार सम्मेलन पनि गर्नुभयो, अन्तिम अहिले दिन आएर चाहिँ फेरि रेसबाट बाहिर जानुभयो कि अब मेयरमा पनि त्यही हालत हो कि भन्ने कुरा आशंका छ कि? त्यो चाहिँ अब मेरो छ व्यास नगरपालिकाको व्यासनगर कार्य समितिको भनौँ नेपाली काङ्ग्रेसको व्यासनगर कार्य समितिको सभापतिबाट मैले होइन व्यावसायिक जीवन पछिको राजनीति सुरु गरेको भए राम्रो हुन्थ्यो भन्ने मलाई अहिले पनि लाग्छ। अब तर त्यहाँ कस्तो भयो भने अब अग्रज दाइहरूले पनि छोड दिनलाई आग्रह गर्नुभयो, एउटा कुरा। अर्को कुरा, प्रतिस्पर्धामा पनि धेरै जुनियर भाइहरू देखा पर्नुभयो। त्यसले गर्दाखेरिमा पनि त्यो प्रतिस्पर्धा कति राम्रो हुन्थ्यो, कति राम्रो हुन्थेन। मैले छोडेर केही गल्ती गरेको छैन। कहिलेकाहीँ छोड्नु पनि पर्छ, कहिलेकाहीँ लिनु पनि पर्छ। अब जहाँसम्म रह्यो व्यासनगरको मेयरको कुरा, नगर प्रमुखको कुराको विषयमा चाहिँ पार्टीले गर्ने कुरा हो, पार्टीमा मेरो आकाङ्क्षा हो, पार्टीले तिमी लड भनेर भन्छ भन्ने कुरामा म विश्वस्त छु। किनभने त्यो एउटा प्राविधिक पद हो र त्यो पदमा बसेर कसले काम गर्न सक्छ भनेर हेर्ने हिसाबले कसरी लाइयो भने म 1 नम्बरमा पर्छु र पार्टीले त्यो न्यायोचित निर्णय गर्छ। मलाई त्यो हजुरले पार्टीले चुनाव टिकट दियो भने जित्ने आधार चाहिँ के हो? एकदमै म यस्तो छ, मैले आधार के देख्छु भने म 14वटै वडामा गएको छु, त्यहाँको जनताहरूको कुरा बुझेको छु होइन। अब त्यहाँका हरेक विकासका हरेक आयामहरूमा चाहिँ छलफल गरेको छु। सबैले मलाई चिन्नुहुन्छ, जान्नुहुन्छ, बुझ्नुहुन्छ
म बिचमा व्यावसायिक हिसाबले बाहिर बसे पनि मैले आएर जुन हिसाबले मेहनत गरेर जुन सम्पर्क गरेँ, अब मलाई कसैले चिन्नुहुन्न, मलाई त्यस्तो लाग्दैन र सबैले चिन्नुहुन्छ यो राम्रो, सक्षम, इमान्दार, सही मान्छे हो भन्ने सबैले बुझ्नु भएको छ। अझ नबुझेकोमा पनि म बुझाउने प्रयास गर्छु। त्यो नै मलाई चुनाव जित्ने आधार हो। डाक्टर साहब, मैले यो भनिदिउँ न, हामी यति धेरै पछाडि छौँ है। तपाईँ समाजशास्त्रमा पिएचडी गरेको, विद्यावारिधि गरेको मान्छे हुनुहुन्छ। हाम्रो स्वर्ग जस्तो देशका नागरिक हामी चाहिँ मरुभूमिमा गएर मरुभूमिले स्वर्ग बनाउनु पर्ने बाध्यता छ कि त्यही त कहाँनिर चुक्यौँ? व्यवस्थापन सबै कुरा हामीसँग छ, व्यवस्थापन गर्न सकेनौँ। खालि एउटा कसरी राज्यलाई सञ्चालन गर्ने भन्ने कुरामा नै हामी अल्मली राख्यौँ। शासन व्यवस्था कस्तो बनाउने, संविधान कस्तो बनाउने, कानुन कस्तो बनाउने, त्यही बनाउने, कसरी चाहिँ संरचना बनाउने भन्नेमा मात्रै लाग्यौँ। हामीले खास काम गर्न सकेनौँ, सुशासनमा काम गर्न सकेनौँ, रोजगारीमा काम गर्न सकेनौँ, यहाँको उत्पादनमा काम गर्न सकेनौँ। अहिले पनि ठुला ठुला फाँटहरू त्यतिकै खाली छन् होइन। अलिकति कोभिडको कारणले अलिअलि हुन खोजे जस्तो देखिएको थियो, फेरि मान्छेले त्यो बिर्से अहिले फेरि फाँटहरू त्यत्तिकै होइन खेती भइरहेका छैनन्। त्यसैले हामीले जानेनौँ, हामीले व्यवस्थापन गर्न जानेनौँ, हामीले शासन दिन जानेनौँ, हामीले कर्म गराउन, कर्मशील बनाउन जानेनौँ। हाम्रो शिक्षाहरू खालि बेरोजगार उत्पादन गर्ने खालका शिक्षा मात्रै भए। त्यस कारणले जुन खाडीमा गएर काम गर्नुपर्ने नेपाली दाजुभाइहरूको बाध्यता छ, त्यसको ढिलो चाँडो अन्त्य हुनुपर्छ। रेमिटान्स जुन बाहिरबाट आउने पैसाले जुन हामीले विकास गर्न खोजिरहेका छौँ, हाम्रो मूल आधार त्यही भनिरहेका छौँ, त्यो स्थायी होइन। जस्तो अहिले श्रीलङ्काको हेरौँ, बाहिरबाट रेमिटान्स आउँथ्यो, त्यहाँ चाहिँ पर्यटकहरू आउँथे। पर्यटकीय विकास पनि त्यो चाहिँ खास भन्दाखेरि स्थायी आम्दानी होइन रहेछ। त्यस कारणले गर्दा यो हामीले जुन बाहिरबाट पैसा आउँछ, रेमिटान्सबाट पैसा आउँछ र त्यसबाट विकास गर्न भन्ने कुरालाई अन्त गर्नुपर्छ। आन्तरिक उत्पादनलाई बढाउनुपर्छ। युवाहरूलाई स्वरोजगार हुने खालको शिक्षा दिनुपर्छ। तपाईँ जीविका महासङ्घमा पनि हाँकेको मान्छे, यो सुशासनको सूचकहरू के हुन्, के गर्नुपर्छ? सुशासन यसो छ, अब तपाईँ मेयर हुनुभयो भने चाहिँ कस्तो तरिका अपनाउनुहुन्छ त सुशासनको लागि? यस्तो छ, अब हाम्रो के छ भने जवाफदेही हुनुपर्छ। राष्ट्र सेवा कर्मचारीहरू र निर्वाचित जनप्रतिनिधिहरू चाहिँ जवाफदेही हुनुपर्छ। उनीहरूले भनेको कुरा, उनीहरूले गरेको कुरा र उनीहरूले गर्छु भनेको कुरामा चाहिँ उनीहरू जवाफदेही हुनुपर्छ। हुन त 5 वर्षसम्म निर्वाचित पदाधिकारीलाई फेरि फिर्ता बोलाउने तरिका हाम्रो त्यस्तो सिस्टम छैन। तर पनि हामीले बेला बेलामा यस्तो खालको सामाजिक जवाफदेहिताका कामहरू, त्यस्ता खालका औजारहरू, संयन्त्रहरू प्रयोग गर्नुपर्छ कि जवाफदेही बनाइराख्ने खालको स्थितिको सिर्जना गर्नुपर्छ। अहिले पनि मेयरमा किन जाने भन्दा मेयरमा त्यहाँ गयो भने धेरै बजेट छ, त्यहाँ गाडी चढ्न पाइन्छ, त्यहाँ त्यस्तो खालको कुराको आकर्षण देखिन्छ। म के गर्छु, ठोस काम, म यस्तो काम गर्छु, यो ठाउँको लागि, यो समाजको लागि काम गर्छु भन्ने भन्दा पनि त्यहाँको सुविधासँग आकर्षण भएको देखिन्छ। त्यस कारणले गर्दा अब कसरी राम्रो गर्छु, कसरी चाहिँ होइन अब यो ठाउँलाई राम्रो गर्ने, यहाँको रोजगारीलाई कसरी सिर्जना गर्ने भन्ने कुरा, यहाँको विकास निर्माण कसरी गर्ने भन्ने कुरातिर चाहिँ फोकस गर्नुपर्छ। सर, हाम्रो आन्तरिक स्रोतको हिसाबले गर्दाखेरिमा चाहिँ हामीले यसलाई चाहिँ सम्पन्न बनाउनको लागि उपमहानगरपालिका बन्नुपर्ने यो धरान हेरौँ न, धरान कत्रो जनसङ्ख्या छ है। हामी नगरपालिकामा पनि गाउँपालिकाको पनि सुविधा भएन जस्तो पनि छ कतिपय वडाहरूमा पुग्दाखेरिमा। तपाईँले महसुस गर्नुभयो होला, यसबारे तपाईँको धारणा के हो? ल, ठिक छ, म अब यो उपमहानगरपालिकाको पक्षमा म अहिले छैन, किनभने हामीले यो नगरपालिकालाई नै अझ राम्रो, सुन्दर, अझ राम्रो बनाऊ। सबै वडाहरूमा अहिलेसम्म सबै वडाहरूमा हामीसँग पिचको होइन, बाटोको, यातायातको पनि अहिले समस्या छ। अलि राम्रो बस्तीहरू विकास गरौँ, नगरपालिकालाई नगरपालिका जस्तो बनाऊ, त्यसपछि मात्रै उपमहानगरपालिकाको कुरा सोचौँला। कहिलेकाहीँ के हुन्छ भने जस्तो वीरगञ्जकै मैले हेर्दाखेरिमा वीरगञ्जमा हामीले वीरगञ्ज महानगर बनाउनुपर्छ भनेर लाग्यौँ, महानगर भयो। तर अहिले यति समस्या भइरहेको छ, त्यो टाढादेखि मान्छेहरू आउने जाने हिसाबले छ। एउटा सानो गाउँपालिका बनाएर उपमहानगरपालिका बनाएको भए हुन्थ्यो, 2टा नगरपालिका बनाएको भए हुन्थ्यो भन्ने कुरा अहिले आइरहेछ। त्यसैले महानगर बनाउनु, उपमहानगरपालिका बनाउनु खालि नामको लागि बनाउनुसँग मतलब छैन। हामीले सहरी पूर्वाधारहरू निर्माण गरेर अनि पछि केही समयपछि उपमहानगरपालिका बनाउन पनि सकिन्छ। अहिले विशेष गरेर अति सीमान्तकृत समुदायहरूको पनि यहाँ बसोबास छ, बोटे, दराई, चेपाङहरू पनि छ होइन। एउटा मान्छे धनी भइरहेको र एउटा गरिब, अझै गरिब भइरहेको छ। तपाईँ समाजशास्त्रीको हिसाबले चाहिँ यसलाई कसरी लिनुभएको छ त? हो, त्यस्तो छ। अब हामीले हाम्रो एउटा भनौँ न आर्थिक संरचना नै त्यसरी भयो होइन, खुल्ला बजारको कुरा आयो। अब त्यस्तो रोजगारीहरूको अवसरहरू पनि भएनन्। अब अलिकति गरिबै रहिराख्ने, धनी भइराख्ने कुरा जुन छ त्यसलाई चाहिँ बिस्तारै कम गर्नुपर्छ र यसमा चाहिँ जति गरिबहरूको लागि हरेक किसिमका सुविधाहरू दिएर उनीहरूको आय आर्जनमा वृद्धि गर्ने सुविधाहरू दिने
होइन। अब अरू किसिमका शिक्षा स्वास्थ्यमा उनीहरूलाई सुविधाहरू दिँदै जाने र उनीहरूको आर्थिक उन्नतिमा विशेष किसिमको ध्यान दिनुपर्छ एउटा कुरा भने जसले बढी आम्दानी गर्छ आम्दानी गर्नेसँग कर लिएर होइन बढीभन्दा बढी कर लिनुपर्छ। जसले आम्दानी गर्छ उसले कर तिर्छ। फेरि आम्दानी छैन भने कर लिने होइन। व्यवसाय गर्दैमा व्यवसाय छ त्यससँग कर लिने, जसका आम्दानी छ त्योसँग कर लिने होइन। कि त आम्दानीमा आधारित कर हुन्छ कि त सम्पत्तिमा आधारित कर हुन्छ होइन। कर लिनेसँग कर लिने, जो निमुखा जो पछाडि परेको वर्ग समुदाय छ जसको आर्थिक स्रोतमा उनीहरूको पहुँच छैन तिनीहरूलाई अगाडि ल्याउनको लागि विशेष खालको कार्यक्रमहरू चाहिन्छ। अहिले हाम्रो समाजमा तपाईँ समाजशास्त्रको हिसाबले भन्ने एउटा चाहिँ सामाजिक सुरक्षा एकदमै पेचिलो भन्दै गइरहेको छ कि एउटा उपचार गर्न पैसा नपाएर सिटाउन नपाएर कसरी मान्छेहरू मर्न परिरहेको अवस्था छ। पढेर सर्टिफिकेट भएर पनि जागिर नपाउने अवस्थाहरू पनि छ। अब रोजगार सबै कुराहरू आइजै होल सामाजिक सुरक्षाको सवालमा चाहिँ कसरी अगाडि बढ्नुपर्छ र तपाईँ मेयर हुनुभयो भने चाहिँ कसरी प्रत्याभूत गराउन सक्नुहुन्छ त? ठिक हो। सामाजिक सुरक्षामा हामीले भत्ता दिएर मात्रै सामाजिक सुरक्षा हुन्छ भन्ठान्यौँ। त्यो पनि अलिकति भत्ता दिने भन्दा नि उहाँहरूलाई परेको समस्याहरूको समाधान गरिदिने, स्वास्थ्यका समस्याहरूलाई होइन उहाँहरूको खानपानको समस्याहरूलाई उहाँको आवासको समस्याहरूलाई समाधान गरिदिनेतिर ध्यान दिनु पर्थ्यो। हामीले अलि भत्तातिर मात्रै हामीले जोड दियौँ होइन। त्यो चाहिँ लोकप्रिय जस्तो मात्रै भयो। कतिपय अवस्थामा त भत्ता पाएको कारणले मान्छेले भत्ता छँदैछ किन काम गर्ने, यतिले चामल ल्याएर होइन आफ्नो साँगा चलिहाल्छ भनेर अलिअलि थोरै अलिकति अल्छी पनि बनाउनु चाहिँ। तर पनि सामाजिक सुरक्षा हिसाबले भत्ता नराम्रो भन्ने कुरा त होइन। तर भत्तामा भन्दा अरू किसिमको उहाँहरूलाई सुरक्षित हुने खालको चाहिँ त्यस्तो खालको होइन सामाजिक रूपमा म सुरक्षित छु स्वास्थ्यमा म छु भन्ने खालको चाहिँ देखाउन त्यस्तो क्षेत्रमा काम गर्नु पर्थ्यो जुन हामीले गर्न सकिरहेको छैनौँ। मैले यो पनि भनिदिनुहोस् न, अब युवाहरूलाई चाहिँ अब पासपोर्ट बोकेर विदेश जानुपर्ने अहिले बाध्यता छ। धन्य 2000 युवाहरू जान्छन्। तपाईँले यहाँ देख्नुभयो होला जिल्ला प्रहरी कार्यालयमा यति बिघ्न भिड लाग्यो कि आवेदन हुन 3 गुणा बढीको समय आवेदन पऱ्यो कि मागभन्दा। यो ज्वलन्त समस्यालाई चाहिँ कसरी समाधान गर्ने त? एकदमै रोजगारीमा हामीले फोकस गर्नै पर्छ। रोजगारी सिर्जना नगरिकन काम हुँदैन। बाहिरबाट ल्याएको चिजहरूलाई जुन खाने, बाहिरबाट ल्याएको चिजलाई उपयोग गर्ने जुन किसिमको हाम्रो चाहिँ संस्कृति छ संस्कार बनिसकेको छ त्यसलाई अन्त गर्नुपर्छ। स्थानीय उत्पादनमा जोड दिनुपर्छ। उत्पादन गरेको वस्तुलाई बजारमा लाने, नभए नगरपालिकाले किनिदिने, खरिद बिक्रीको व्यवस्था मिलाइदिने र उनीहरूको लगानीलाई सुनिश्चित गर्नुपर्छ। हामीले आन्तरिक उत्पादनमा फोकस गरेनौँ भने, आन्तरिक उत्पादनलाई बढाउनुतिर लागेनौँ भने बाहिर जाने नै हुन्छ। हामी गरिबी भइरहेको छौँ। त्यस कारण आन्तरिक उत्पादन जसरी हुन्छ आन्तरिक उत्पादन गरेर स्वरोजगार सिर्जना गरेर रोजगारीको विकास गर्नु। तपाईँले यसो भनिरहँदा अहिले के समस्या छ भने अदुवा केशरको बिक्री नभएर हेर्नुहोस् भारतमा बिक्री गर्नुपर्ने, अदुवा बिक्री नभएर चाहिँ बारीमै थन्किएको छ, गोदाममै थन्किरहेको छ कि उहाँहरूको आँसु चाहिँ कसरी पुष्टि दिने? बिचौलिया पनि हाबी भइरहेछ। यस्तो चाहिँ छ। अब त्यही हाम्रो छिमेकी राष्ट्र होइन भारतमा हरेक किसिमको सुविधाहरू के अरे कृषकहरूलाई धेरै किसिमका सुविधाहरू, धेरै किसिमका सब्सिडीहरू, सिँचाइमा त्यस्तै धेरै किसिमका अनुदानहरू छन् होइन। अब बजारको पनि त्यस्तै राम्रो। अब ठुलो बजार भयो, इन्डिया ठुलो बजार भयो, उसले हाम्रोलाई पनि इन्डिया होइन बजार क्षेत्रकै रूपमा प्रयोग भइराखेका छौँ हामी। त्यस कारणले बजारलाई व्यवस्थित गर्नुपर्छ र उनीहरूले गरेको उत्पादन बिक्री हुन्छ भन्ने कुराको ग्यारेन्टी सरकारले गर्नुपर्छ। सरकारमा त्यो पनि एकदम जनताको हातले छोइने, देखिने, भेटिने स्थानीय सरकारले गर्नुपर्छ, नगरपालिकाले गर्नुपर्छ। अहिले पछिल्लो समय युवाहरूमा के आछ भने पार्टीहरूले चाहिँ आफ्नो नाता गोता इष्टमित्रलाई टिकट दिने गरे। अब हामीले योग्य व्यक्तिले मात्रै जिताएर चाहिँ पार्टीलाई नै पाठ सिकाउनुपर्छ, होइन भने अब व्यक्ति हेरेर दिनुपर्छ, योग्य व्यक्तिले दिनुपर्छ भन्ने कुरा पनि आयो कि अहिले। यसप्रति तपाईँको धारणा के छ? होइन ठिक हो। स्थानीय स्तरमा पार्टी पनि हेर्नुपर्छ। पार्टीले लिएका नीति होइन पार्टीले लिएको सिद्धान्तलाई पनि हेर्नुपर्छ। र स्थानीय स्तरमा इन्डियामा चाहिँ स्थानीय स्तरको चुनावहरू होइन अब पार्टीलेस हुन्छ भन्नाले दलविहीन हुन्छ होइन। त्यस्तो पनि व्यवस्था छ। अब हाम्रो पनि त्यो हिसाबले मलाई चाहिँ के लाग्छ भने वडाको चुनाव चाहिँ पार्टीले टिकट दिने सिस्टम नभए पनि हुन्थ्यो। मैले कति बोल्न मिल्छ कि मिल्दैन थाहा छैन। त्यहाँ चाहिँ कसले राम्रो गर्यो, कसले राम्रो गरिरहेछ, को मान्छे त्यहाँको चाहिँ लोकप्रिय छ, को मान्छे इमान्दार छ, को मान्छे सक्षम छ, त्यो मान्छेलाई दिने गरेर वडासम्म चाहिँ पार्टीले नगरे हुन्थ्यो। नगरपालिकाको मेयर उपमेयरमा चाहिँ पार्टी नै चाहिन्छ होइन। त्यो चाहिँ अलिकति पार्टीको सिद्धान्त बुझेको, नीति बुझेको त्यस्तो पार्टीले गाइड गर्नुपर्छ। के अरे वडा तहमा चाहिँ पार्टीले
गाइड गरेर रहन पर्दैन। त्यहाँ विकास निर्माणका सानातिना कुरा मात्रै हुन्छन्, त्यहाँ सिद्धान्तका अरू नीतिका कुरा पनि ठुल्ठुला कुरा चाहिँदैनन्। जहाँ सानो सानो कुरा त्यहीँको लोकप्रिय मान्छेले गर्न सक्ने कुरा हो, त्यहीँको लोकप्रिय मान्छेलाई दिने चुन्ने खालको व्यवस्था हामीले ढिलो चाँडो गर्नुपर्छ जस्तो लाग्छ। नो भोटको कुरा पनि आइरहेको छ नि, यस सम्बन्धमा यहाँको धारणा के हो? अब नो भोट कसैलाई नि दिन मन लागेन भने दिन नपाइने त्यो पनि हुनुपर्छ। होइन त बदरै हुनु पर्यो भन्ने कुरा पनि आइरहेको छ कि यदि मलाई उम्मेदवारहरू बिच मध्येमा पनि नो भोटले चाहिँ धेरै आयो भने कोही पनि योग्य भएनौ भन्ने कुरा पनि आवाज उठिरहेको छ कि। हो होइन, कसैलाई अब त्यो व्यवस्थाप्रति नै वितृष्णा भएको नि हुनसक्छ, उम्मेदवारहरू मन नपरेको पनि हुनसक्छ। त्यसैले नो भोटको कुरा छ, अब त्यो त्यति नराम्रो कुरा त होइन। तर पनि अब हामी प्रजातान्त्रिक अभ्यास गर्छौँ होइन। जनप्रतिनिधि भनेको त्यही समाजबाट निकालेर निस्किने प्रतिनिधिको रूपमा भए हुनाले अब समाजले तिनै मध्ये कुन चाहिँ राम्रो छ भनेर छान्नुपर्छ। अब यसो हेर्दा पपुलर राम्रो त देखियो, तर त्यसले खासै राम्रो परिणाम दिन्छ जस्तो त मलाई लाग्दैन। यो राजनीतिमा खास गरी शिक्षित वर्गको त्यति आकर्षण बढ्न सकेन भनिन्छ। एउटामा सामाजिक सञ्जालमा आएको कुरा के छ भने म्यादी प्रहरी भर्ती हुन गएको, ऊ एसएलसी फेल भएको कारणले भर्ती नभएको, त्यहाँ चाहिँ तपाईँ चाहिँ मेयरमा लड्नुहोस् भनेर चाहिँ व्यङ्ग्य गरिएको छ कि त्यतातिर जानुसम्म भनेको कुराहरू छ कि। यसलाई कसरी लिनु भएको छ? म्यादी प्रहरीमा चाहिँ एसएलसी पास नभएको कारणले फेल भएको कारणले अब मेयरमा लड्न जानुहोस् भने पठाइदियो भनेर एउटा व्यङ्ग्य के। यो त एकदमै नराम्रो कुरा हो, एकदमै नराम्रो कुरा हो। मेयर भनेको होइन त्यस्तो चान्सुने पद पनि होइन, सरकार हो, सरकारको प्रमुख हो, उसले हरेक कुरा जान्नुपर्छ विकासका होइन। जस्तो हामीले 5वटा क्षेत्रलाई विकासमा राखेका हुन्छौँ स्थानीयमा, यो सबै कुरा बुझेको जानेको योग्य सक्षम मान्छे हुनुपर्छ। न कि राजनीति गर्ने भनेको कति पनि पढे नलेखेकाले हो होइन, कम पढे लेखेकाले हो। कम पढेको मान्छे छ भने तिमी राजनीतिमा जाऊ, मेयरमा जाऊ भन्ने यो चाहिँ असाध्यै नराम्रो कुरा हो। यस्तो कुरा आइरहेको छ, काहीँ कति नबिगेर राजनीति झोला बिगेर हिँडे भन्ने कुराहरू पनि कता कता वितृष्ण आयो। र अहिले पछिल्लो समय एकदम तपाईँले छातीमा हात राखेर भन्दाखेरिमा भारतमा केजरीलाल जस्तै व्यक्तित्व चाहियो, अब यो राजनीतिले भएन भन्ने पनि यता कता गुन्जाइस आएको छ कि। यसलाई कसरी लिनु भएको छ? एकदमै जनताको आधारभूत आवश्यकतालाई पुरा गर्ने अठोटका साथ होइन, स्थानीय रोजगारी र सुरक्षालाई पुरा गर्छु भन्ने होइन सङ्कल्पका साथ अब आउनुपर्छ। अब खालि म जाने हो, अफिसमा बस्ने हो, काम गर्ने हो, अरू कर्मचारीले होइन ल्याएको गरेको मैले गरिदिने हो, त्यतिले मात्रै अबको मेयरलाई पुग्दैन। एकदम पारदर्शितामा काम गर्नुपर्छ, एकदमै आफ्नै एउटा नेतृत्व बनाएर, आफ्नै दूरदृष्टि बनाएर, त्यो अनुसारको नीति बनाएर, त्यो अनुसारको कार्यक्रम ल्याएर काम गर्नुपर्छ। हामी करिब अन्त्यतिर छौँ। तपाईँले उम्मेदवार बन्नुभयो भने, यो बन्ने अवसर पाउनुभयो भने यो भोट खेर जान्न भन्ने कुराहरू चाहिँ प्रत्याभूत चाहिँ कसरी गराउनुहुन्छ त? एकदम म इमान्दार भएर काम गर्छु, इमान्दारीपूर्वक काम गर्छु। मलाई कुनै लोभ लालच छैन, मलाई कुनै गाडी चढ्ने रहर छैन। मसँग पहिलेदेखि गाडी छ। मैले आफ्नो व्यवसाय गरेर आफ्नो एउटा एक किसिमको आफ्नो होइन घर चल्ने सागा मैले बनाइसकेको छु। कुनै पनि किसिमको लोभ नगरिकन त्यहाँ पाइने तलब भत्ता म लिन्न भनेर भन्दिनँ, त्यो म लिन्छु। त्यो नलियो भने त्यो राम्रो कुरा हुँदैन। तर त्योभन्दा बाहेक अरू धेरै किसिमको सुविधा लिने, सुविधा भोगी हुने त्यस्तो खालको म काम गर्दिनँ। र इमान्दारीपूर्वक पारदर्शिताका साथ म काम गर्छु। र मैले एउटा सुरुकै महिनामा पहिलो दिनमै गर्ने निर्णय मैले भने पहिलो महिनामा नै 5 वर्षको एउटा आवधिक योजना तयार गर्छु र त्यसले कोरेको बाटोमा हिँडेर 5 वर्षमा नगरपालिकाको यो स्थितिबाट माथिल्लो स्थितिमा पुर्याएर मात्रै छोड्छु। यहाँ बजारमा धेरै कुराहरू सुनिन्छ, म पनि अनुभूत गरिरहेको छु। तपाईँ ब्यास नगरपालिकाको खाका कोर्ने कुरामा धेरै परामर्श लिएको छ, योजना बनाउनु भएको छ। कतिपयले चाहिँ ब्यास नगरपालिकाको योजना आएको अध्यक्ष पनि भन्छन् कि तपाईँलाई। तपाईँले बनाएको योजनाहरू के कस्तो रहे, त्यसलाई कसरी लिइरहनु भएको छ त? होइन, ब्यास नगरलाई एउटा समृद्ध नगर बनाउने हिसाबले हामीले 5 वर्षको आवधिक योजना गत वर्ष ब्यास नगरपालिकाले बनाउने प्रयास गर्यो। त्यसको सहजीकरण मैले गरेको थिएँ। मलाई अब कहाँ यहाँ हाम्रो 14वटा वडाका भूगोलहरू थाहा छ, 14वटा वडाका समस्याहरू थाहा छ, त्यहाँको आर्थिक समस्या के हो, सामाजिक के हो, वन वातावरण पूर्वाधारका कुराहरू के हुन् होइन, विपद व्यवस्थापनको कुरा के हो, त्यहाँ हामीले दिने सेवा प्रवाहलाई कसरी गुणस्तर बनाउने, यी सबै कुराहरू म 14वटा वडाको म बुझ्दछु, जान्दछु। र मैले एक प्रकारको अभ्यास पनि गरिसकेका छु। र त्यसैमा टेकेर फेरि त्यसलाई पुनरावलोकन गरेर, त्यसलाई रिभाइज गरेर त्यसैमा टेकेर फेरि म अगाडि बढ्छु। अन्त्यमा के भन्न चाहनुहुन्छ तपाईँ? ठिक छ, अब ब्यासनगरवासीले अब मूल्याङ्कन गर्नुहुन्छ। पहिला त मेरो पार्टीका नेताहरूले मूल्याङ्कन गर्नुहुन्छ, सही मूल्याङ्कन गर्नुहुन्छ र मलाई पार्टीको तर्फबाट उम्मेदवारी दिनु होइन, उम्मेदवारी पेश गर्ने अवसर दिनुहुन्छ। मैले त्यो अवसर पाउँछु र मैले अब निर्वाचन नजित्ने त कुरै छैन, निर्वाचन जिति नै हालिन्छ।
त्यसपछि मैले इमान्दारीपूर्वक नगरपालिकाको विकासको लागि, नगरवासीको सेवाको लागि मैले 5 वर्ष पुरा खटेर काम गर्नेछु। मेरो इमान्दारितामा कुनै कमी हुने छैन। समय र समाजलाई डाक्टर श्रेष्ठमण न्यौपाने सरलाई धेरै धेरै धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद। धन्यवाद, नमस्कार। धेरै धेरै धन्यवाद, नमस्कार।